आफ्ना माग पूरा गराउन आमरण अनसन बस्ने प्रवृत्ति नेपालमा संस्कार जस्तै बन्दै गएको छ। राजनीतिक विषयमा होस् या त अन्य विषयमा आमरण अनसन निकै चर्चाको विषय बन्ने गरेको छ। चिकित्सा क्षेत्रको समग्र सुधारको माग गर्दै डाक्टर गोविन्द केसी 11 पटक आमरण अनसन बसिसकेका छन्। केही समर्थक र विरोधीकै बीच अस्पताल परिसरमै अनसन बस्ने केसीको चर्चा निकै चुलिएको छ। त्यसै गरी सगरमाथा अञ्चल अस्पताल सुधारको माग गर्दै गत मङ्सिर 7 गतेदेखि आमरण अनसन सुरु गरेका विकास तिवारीको चर्चा पनि चान्चुने छैन। अहिले 7 प्रदेशको सीमाङ्कनमा असन्तुष्टि जनाउँदै चितवन भरतपुरकी तारा बराल आमरण अनसनमा बसेकी छिन्। 7 प्रदेशको सङ्घीय ढाँचामा विभिन्न पक्षमा असहमति जनाउँदै 11 सूत्रीय मागसहित शुक्रबारदेखि तारा अनसनमा बसेकी हुन्। अहिलेको प्रदेश नम्बर 3, 4 र 6 कुनै पनि व्यापारिक नाका नभएकाले यी प्रदेशहरू अन्य प्रदेशसँग आत्मनिर्भर हुनुपर्ने भएकाले विरोधमा बसेको ताराको भनाइ छ। आफ्नै देशभित्रका प्रमुख नेतृत्वहरूले प्रमुख व्यापारिक नाकाहरू चाहिँ कुनै प्रदेशमा 2-2 बनाएको छ, कुनैमा 3 बनाएको छ र राजधानी रहेको प्रदेश त एउटा पनि छैन र राजधानी लगायत प्रदेश नम्बर 4 र 6 पनि 1-1 इन्डियासँग जोडिएको प्रमुख भन्सारहरू जुन अहिले चालु अवस्थामा छन् ती भन्सारहरू अनिवार्य हुनैपर्छ। होइन भने यो नेपाल लामो समयसम्म दीर्घकालीन रूपले टिक्नै सक्दैन। त्यहाँको जनताहरूलाई एउटा कुरो राजस्व उठाउने भन्सार पनि छैन, अर्को कुरो आपतकालीन अवस्थामा सामान सप्लाई गर्ने ठाउँ पनि छैन र यो देशभित्रकै अर्को प्रदेशसँग उनीहरू आत्मनिर्भर त होइन, अर्को प्रदेशसँग परनिर्भर हुनुपर्ने र आफ्नै देशभित्रका अरू प्रदेशहरूले कोलोनाइज गरेर राखेको अवस्थामा यो प्रदेश लागू भयो भने हामीलाई मान्य छैन भनेर यो प्रदेश खारेज हुनुपर्छ र कुनै एउटा अप्सन नभएको अवस्था पनि छैन। पहिलेका जुन 5 विकास क्षेत्र सबैमा व्यापारिक भन्सारहरू छन्, ती राख्यो भने हिमाल पहाड तराई कुनै मधेसी र पहाड बिचमा खाडल पनि नपर्ने। बरालले पहिलेको 5 विकास क्षेत्रलाई नै प्रदेश कायम गर्न माग गरेकी छिन्। यसर्थ सबैका जायज माग पुरा गराउनु सरकारवालाको कर्तव्य हो, तर माग पुरा गराउनकै लागि आमरण अनसनलाई नै उत्तम विकल्प मान्नु कतिको ठिक हो त्यसतर्फ सबै सचेत हुनुपर्छ। रातो